भाइ बहिनीहरू आज हामी पढ्न गइरहेको छौँ हेल्थको तिमीहरूको इम्पोर्टेन्ट च्याप्टर अल्कोहलिजम स्मोकिङ र ड्रग एडिक्सनमा यो भिडियोमा म तपाईँहरूलाई अल्कोहल र स्मोकिङको बारेमा पढाउँछु अर्को भिडियोमा ड्रग्स एडिक्सनको एडिक्सनको बारेमा पढाउँछु फर्स्टमा हेर्नुहोस् त अल्कोहलिजम अल्कोहलिजम भनेको के हो द रेगुलर कन्जप्सन अफ द सब्सटेन्सेस विच कन्टेन्स अल्कोहल इज कड अल्कोहलिजम जति पनि सब्सटेन्सेसहरू जसमा अल्कोहल हुन्छ त्यो सब्सटेन्सहरूको कन्ज्युम गर्नु त्यस्तो सब्सटेन्सहरू खानुलाई भन्छौँ अल्कोहलिजम त्यहाँ र त्यस भए अल्कोहल भनेको चाहिँ के हो अल्कोहल इज केमिकल सब्सटेन्स अप्टेन फ्रम ग्रेन्स फ्रुट भेजिटेबल्स बाई फर्मेन्टेसन प्रोसेस ग्रेन्सहरू फ्रुटहरू भेजिटेबल्सहरूबाट फर्मेन्टेसन प्रोसेसबाट हामीले अल्कोहल एक्सट्र्याक्ट गर्छौँ इन्डस्ट्रियल्ली इन्डस्ट्रीहरूमा फ्याक्ट्रीहरूमा अल्कोहलको डिफ्रेन्ट टाइप्सको ब्रान्डहरू हुन्छ यहाँ र वाइन रम विस्की बियर ब्रान्डी यो सबैमा के हुन्छ अल्कोहल हुन्छ त्यस भए फर्मेन्टेसन भनेको चाहिँ के हो त्यहाँ हेर्नुहोस् द प्रोसेस अफ फर्मेसन अफ अल्कोहल फ्रम फ्रुट ग्रेन्स भेजिटेबल्स इन प्रेजेन्स अफ इस्टर्न इज कल फर्मेन्टेसन फर्मेन्टेसन भनेको सिम्पली बुझ्नुहोस् अल्कोहल बनाउने प्रोसेस सो so, अल्कोहल बनाउनको लागि कि त फ्रुट चाहियो कि त ग्रेन चाहियो कि त भेजिटेबल्स चाहियो यिनीहरू यिनीहरूबाट अल्कोहल बन्छ इन प्रेजेन्स अफ इस्ट एन्ड ब्याक्टेरिया यो इस्ट र ब्याक्टेरिया भनेको माइक्रो अर्गानिजम्सहरू जुन चाहिँ फर्मेन्टेसनको लागि चाहिन्छ जहाँबाट हामीले अल्कोहल बनाउँछौँ अब तल हेर्नुहोस् त पिपुल ड्रिङ्क अल्कोहल एन्ड इट एब्जर्ब इन टु ब्लड स्ट्रिम जब कुनै एउटा मान्छेले रक्सी पिउँछ अल्कोहल ड्रिङ्क गर्छ तब यो हाम्रो बडीको ब्लडमा गएर मिसिन्छ छ हुन्छ त्यस भए अल्कोहलले के के अफेक्ट गर्छ हेर्नुहोस् अल्कोहल अफेक्ट आवर सेन्ट्रल नर्भस सिस्टम यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टम भनेको ब्रेनको पार्टलाई इफेक्ट पार्छ एन्ड ब्रेन विच कन्ट्रोल्स आवर बडी जसले हाम्रो बडीलाई कन्ट्रोल गरिरहेको हुन्छ त्यसलाई इफेक्ट पार्ने हो अल्कोहलले सो अ पर्सन विल बी अनेबल टु ब्यालेन्स हिज आर हर बडी अल्कोहलले हाम्रो ब्रेनलाई नै इफेक्ट गरिदियो ब्रेनमा नै डाइरेक्ट असर पऱ्यो भनेपछि हामीले हाम्रो बडीलाई ब्यालेन्स गर्न सक्दैनौँ जब हामीले अल्कोहल कन्ज्युम गर्छौँ अल्कोहल इज डिप्रेसेन्ट भनेर छ यहाँ हेर्नुहोस् त्यो डिप्रेसेन्टको मतलब सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटी स्लो डाउन गर्नु हो सेन्ट्रल नर्भस सिस्टम भनेको हाम्रो ब्रेनको एक्टिभिटी स्लो डाउन गर्नु त्यहाँ हेर्नुहोस् लेखिदिएको पनि सो इट मिन्स अल्कोहल स्लोज डाउन फङ्सन अफ आवर सेन्ट्रल नर्भस सिस्टम हाम्रो ब्रेनको कामहरू एकदमै स्लो गरिदिन्छ इट डिस्टर्ब्स पर्सन्स इमोसन पर्सेप्सन मुभमेन्ट भिजन एन्ड हियरिङ यसले कुनै पनि व्यक्तिको के के चिजलाई असर गर्दोरहेछ हेर्नुहोस् इमोसन त्यसपछि पर्सेप्सन भनेको कुनै कुनै चिजको बारेमा थिङ्किङ धारणा मुभमेन्ट भनेको बडीको मुभमेन्टहरू अल्कोहलिक अल्कोहलिक पर्सनहरूले अथवा अल्कोहल ड्रिङ्क गरेको मान्छेहरूको मुभमेन्ट देख्नुभएको होला तपाईँहरूले कसरी हिँडिरहेको हुन्छ भनेपछि बडी ब्यालेन्स भएन मुभमेन्टमा असर पऱ्यो भिजन भनेको हेराइमा पनि असर पऱ्यो कुनै एउटा चिजलाई अर्कै चिज देखिदिने डिफेक्ट इन भिजन त्यसपछि हियरिङ भनेको तपाईँले केही चिज भनिरहनु भएको छ अल्कोहल कन्ज्युम गरेको मान्छेले अर्कै सुन्छ त्यसो भए यहाँ सुन्नुहोस् अब सिम्प टर्म्स अफ अल्कोहलिजम भनेको कुनै एउटा पर्सनले अल्कोहल खाइसकेपछि उसमा के के लक्षणहरू देखिन्छन् भनेको भमिटिङ हुन्छ एक्सट्रिम स्लिपिनेस भनेको जब एक्सट्रिम स्लिपिनेस भनेको चाहिँ एकदमै सुत्न मन लाग्नु एकदमै निन्द्रा लाग्नु भनेको अनकन्सियसनेस भनेको बेहोस हुनु होस हराउनु आफ्नो दिमागको कन्ट्रोल नहुनु अनकन्सियसनेस भनेको वरिपरि के भइरहेछ केही पनि थाहा नहुनु बेहोस हुनु भनेको डिफिकल्टी इन ब्रिदिङ सास फेर्न गाह्रो हुनु अनि लिभर ड्यामेज अल्कोहलको एकदमै मेन साइड इफेक्ट भनेको के भन्यो लिभर ड्यामेज अल्कोहलले अल्को अल्को लिभर सिरोसिस गराउँछ सिआइआरआरएच एसआइएस लिभर सिरोसिस भनेको हाम्रो लिभरमा भएको टिसीहरूलाई फाइब्रस फाइब्रस कनेक्टिभ टिस्यू बनाइन्छ फाइबर फाइबरहरू बनाइन्छ फाइबर फाइबर हाम्रो लिभरमा भएको एकदमै युजफुल टिस्यूहरू एकदम फङ्सन गर्ने खालको टिस्यूहरूलाई फाइबर जस्तो स्ट्रक्चरमा कन्भर्ट गरिदिन्छ जुन चाहिँ राम्रोसँग पर्फर्म आफ्नो काम राम्रोसँग पर्फर्म गर्न सक्दैन त्यही भएर फाइनल्ली पर्सनको डेथ पनि हुनसक्छ लिभर खराब भएर देयर आर नो एनी बेनिफिट्स अफ ड्रिङ्किङ अल्कोहल अल्कोहल खानुको केही पनि बेनिफिट्स छैन सो वी विड नट ड्रिङ्क अल्कोहल इन द नेम अफ रिलिजन कल्चर इज स्पेसल ओकेजन त्यही भएर हामीले आज दसैँ हो आज तिहार हो आज मेरो भाइको बर्थडे अथवा कुनै स्पेसल ओकेजन भनेर हामीले अल्कोहल युज गर्नु भएन हेल्थ इज वेल्थ well, हाम्रो स्वास्थ्य नै धन हो हामी स्वा हामी स्वास्थ्य स्वस्थ राम्रो भएन हामी मजाले बाँच्छौँ त्यही भएर हामीले अल्कोहल कन्ज्युम गर्नु भएन सो टु बी हेल्दी वी सुड नट कन्ज्युम अल्कोहल एन्ड स्प्रेड अवेरनेस इन द सोसाइटी एज एन एजुकेटेड पर्सन भनेको त्यस भए अल्कोहल हामीले त खानु भएन परिवारमा कसैले अल्कोहल ड्रिङ्क गरिरहेछ भने उहाँहरूलाई पनि भन्नु पऱ्यो अल्कोहल हाम्रो हेल्थको लागि एकदमै डेन्जरस छ यसले हामीलाई एकदमै ठुलो इफेक्ट पुऱ्याउँछ त्यही भएर अल्कोहल कन्ज्युम गर्नु भएन भनेर अवेरनेस स्प्रेड गर्नु पऱ्यो सोसाइटीमा ओके अल्कोहलको बारेमा तपाईँहरूले यति नै पढ्नुहोस् स्मोकिङको स्मोकिङको बारेमा र ड्रग एडिक्सनको बारेमा म नेक्स्ट भिडियो बनाउँछु है त स्मोकिङको यसमै बनाउँथेँ तर भिडियो अलिकति लामो हुन्छ त्यही भएर